सम्म जानु छ। पकेटमा ढुङ्गा हालेर हिँड्नु पर्छ, नभए मलाई उडाएर समुद्रमा पुऱ्याउँछ। त्यस्तो हावा छ, सनहरू पनि छ, सूर्य भयो, तपाईँले देख्न सक्नुहुन्छ नि यहाँ माथि त एकदमै कलरफुल फ्लावरहरू अनि लोटसहरू त्यस्तो बनाएको छ। यहाँ चाहिँ कोरियन प्रिन्सिपल हिँड्नको लागि होइन, अहिले सबै ढोकाहरू बन्द छ, अनि त्यही भएर मान्छेहरू चाहिँ चोर बाटोबाट गइरहेछ, कोही चाहिँ पुवालबाट छिरिरहेछ, कोही चाहिँ फेन्सबाट यस्तो पर्खाल हुन्छ नि त्यहाँबाट छिरिरहेछ। तर यहाँ पनि एउटा सानो पुवाल छ भने चाहिँ हामी जाँदैछौँ। यस्तो घन्टी फुल चाहिँ नेपालमा पनि पाइन्छ तर कुनै कुनै ठाउँमा पाइन्छ, अनि यो देख्ने बित्तिकै कस्तो रमाइलो लाग्यो क्या मलाई, लगाइहाल्नु पऱ्यो। फेरि फुल चुड्यायो भने कराउने हो कि, त्यहाँ छौ कोरियन फ्रेन्डसिप बेललाई चाहिँ कोरियन बेल भनेर पनि मान्छेले चिन्छ। यहाँसम्म आएँ, स्याड हुनु पऱ्यो, तर स्याड हुनु पर्दैन किनभने अर्को वे छ उताबाट चाहिँ हिल, यस्तो सिधा ठाडो उकालो छ, त्यहाँबाट पनि आउनु मिल्छ। तर मेन बाटो चाहिँ यो, अहिले यो कोभिडको कारणले गर्दा चाहिँ यो ढोका बन्द छ, तर हामी उताबाट जान्छौँ। मान्छेले हाई फाइभ दिए भन्दा पनि ठुलो आवाज आउँछ सिधै हाई फाइभ, यस्तो हावा आइरहेछ नि एकदमै। तपाईँले आवाज अब कतिको मेरो भोइस चाहिँ क्लियरली सुनिरहनु भएको छ, त्यो हावाले हावाको कारण चाहिँ सानो सुन्नु भएको छ नि, एकदम सरी। तर एकदमै रमाइलो ठाउँ छ, अनि भित्र गइसकेपछि अझ रमाइलो रमाइलो ठाउँहरू देखाउँछु है म, सक्दो एकदमै रमाइलो। सो कार एक्सिडेन्ट भएको जस्तो आवाज आएको के जी गरेर, तर त्यो नहुन पनि सक्छ, त्यो साइलेन्सर पाइप काटेर मान्छेहरूले चलाएर ठुलो आवाज निकाले पनि हुनसक्छ चप्पन्दाबाट, त्यो स्टप लेखेको साइनबाट हो, अघिको त हावाको आवाज पो रहेछ, गाडीको आवाज हेर्नु रहेछ, त्यस्तो डेन्जर हावा आइरहेछ होला हावा क्या। अहिले म कोरियन फ्रेन्डसिप बेलको कम्पाउन्डभित्र आइपुगेँ, अझ माथि पुग्न त बाँकी नै छ। यहाँ माथि आइपुगेपछि चाहिँ एकदमै रमाइलो भ्यू देखिरहेको छु मैले। यहाँ चाहिँ के छ भने तिनतिर समुद्र छ, अनि एउटा साइडमा मात्रै त्यो हुन्छ नि रेसिडेन्सियल एरियाहरू सिटी रहेको छ। र यहाँ आइसकेपछि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ, जुन मैले सुनेको थिएँ साथीहरूबाट, यहाँ चाहिँ पहिला पहिला आर्मीहरू हुन्थ्यो अरे, अनि त्यसपछि उनीहरूले बन्दुकहरू लुकाउँथ्यो अरे भने त्यस्तो कुरा सुनेको थिएँ कि, मलाई पनि हो जस्तो लाग्यो। अनि म अहिले ठ्याक्कै त्यसकै अगाडि बसेको छु, अब हो होइन चाहिँ एक्ज्याक्टली स्योर त छैन, तर यो ठाउँ हेरे अनुसार चाहिँ त्यस्तै नै लाग्यो मलाई पनि। हेर्नुहोस् है त, म तपाईँहरूलाई देखाउँछु, ठुलो ढोका छ, अनि उतापट्टि अब त्यो चिम्नी जस्तो छ, अब भित्र बसेर खाना पकाउँथ्यो होला, अनि बन्दुकहरू लुकाउँथ्यो होला त्यहाँ माथि बसेर, किनभने यो त यहाँ समुद्र भइसकेपछि यहाँ ठुलो सी पोर्ट छ, जस्तो हाम्रो नेपालमा ड्राई पोर्ट भन्छ नि वीरगन्जमा, त्यस्तै यहाँ पनि सी पोर्ट छ, एकदमै ठुलो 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 एकदमै भयङ्कर सी पोर्ट छ यहाँ चाहिँ, उता देख्न सक्नुहुन्छ तपाईँले। अनि त्यसलाई चाहिँ लङ बिच पनि भन्ने गर्छ।
कम्पाउन्ड भित्र छु कोरियन बेल यहाँ माथि छ भने चाहिँ म यहाँ हावाबाट जोगिन एकदमै लुकेर बसिरहेको छु। यहाँ फर्स्टमा आउँदाखेरि चाहिँ हामीले गाडी पार्क गऱ्यौँ। गाडी पार्क गरिसकेपछि मेन इन्ट्रान्स चाहिँ बन्द रहेछ। त्यसपछि हामी माथि गयौँ, माथि पनि बन्द भएको भएर एउटा मान्छेले चाहिँ हामीलाई तलपट्टि जानुहोस् पार्क अलिकति ड्राइभ गरिसकेपछि त्यहाँ पार्किङ गरेर हिलबाट चढेर आउनुपर्छ भन्यो। त्यही गरेर चाहिँ हामी तल हिलबाट पार्क गरेर हिल चढ्दै हामी यहाँ माथि आयौँ। यहाँ माथि आइसकेपछि रमाइलो भ्यू पनि देखियो।
तिनतिर समुद्र अनि एकतिर चाहिँ सिटी घरहरू अनि रमाइलो एरियाहरू चाहिँ रहेछ यहाँ। यो कोरियन बेल चाहिँ 45 इयर्स अगाडि कोरियाले चाहिँ युएसको मान्छेलाई यो गिफ्ट गरेको एउटा बेल हो। त्यो बेल चाहिँ कतिखेर गिफ्ट गरेको थियो भने जतिखेर 200 वर्ष इन्डिपेन्डेन्स डे युएसले मनाइरहेको थियो 4th of July हो, त्यतिखेर चाहिँ यो बेल कोरियाले युएसलाई गिफ्ट गरेको बेल हो। र यहाँ चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यो बेलको चाहिँ तलपट्टि जुन हाम्रो घन्टी हुन्छ नि, घन्टीमा टिङ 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 त्यस्तो चाहिँ छैन। यो चाहिँ कसरी बजाइन्छ भने यसको साइडमा चाहिँ एउटा ठुलो काठको लग छ, हो त्यो लगले चाहिँ बजाइन्छ। र फोर्थ अफ जुलाईमा अरू ठाउँमा पड्काहरू कड्किन्छ भने यहाँ कोरियन बेलमा चाहिँ त्यो घन्टी 13 चोटि बज्छ। अनि यहाँ चाहिँ स्ट्याचु अफ लिबर्टी र कोरियाको फेरी हो त्यसलाई चाहिँ रिप्रेजेन्ट गरेर दुईवटाको स्ट्याचु जस्तो स्ट्याचु भने खोपेको छ, त्यो जसरी नेपालमा हातमा हातले यसरी खोपेर मनाउँछ नि मन्दिरहरूमा, त्यस्तै गरेर यो बेल पनि बनाएको छ। यो बेल चाहिँ कास्ट कोरियामा गरेको अनि त्यहाँबाट चाहिँ सिफ्ट युएसमा गरेको हो, त्यसरी लिएर आएको हो। र यहाँ चाहिँ कप्पर त्यसै गरेर गोल्डले बनेको छ। यो 17 टन त्यत्रो ठुलो त्यस्तो हेभी छ क्या यो चाहिँ यो बेल। अनि हाम्रो नेपालमा पनि अब बेलहरूको कुरा गर्नुपर्दा यस्तो घन्टीहरू हाम्रो त अझ मन्दिरहरूमा हुन्छ, अनि हामीले बसन्तपुरमै पनि देखेका छौँ, अनि बसन्तपुर प्लस भक्तपुरमा पनि यत्रो ठुल्ठुलो बेलहरू घन्टीहरू छ नि त। हाम्रो धार्मिक हिसाबले पनि के भनिन्छ भने नेपालमा जसले ठुलो घन्टी चाहिँ डोनेट गर्छ हो उसले चाहिँ एकदमै सुख पाउँछ, शान्ति हुन्छ आफ्नो लाइफमा भनेर चाहिँ त्यहाँ कम्पिटिसन जस्तै हुन्छ क्या नेपालमा। मलाई याद छ मैले पनि एकचोटि चाहिँ सानो बेल सानो घन्टी चाहिँ डोनेट गरेको थिएँ, त्यो चाहिँ लास्ट इयरतिर डोनेटै गरेको थिएँ। अब त्यो चाहिँ कतिको सत्य हो त्यो चाहिँ थाहा छैन, तर त्यो भनाइ छ। यस्तै छ यहाँ, रमाइलो छ। यहाँ वरिपरि चाहिँ बच्चाहरू स्केटबोर्डमा खेल्ने अनि स्केटिङ खेल्ने जस्तो हावामा पनि एकदमै रमाइलोसँग खेलिरहेछन् बच्चाहरू। सो गाइज, आजको जति रमाइलो मैले तपाईँलाई देखाउन सकेँ त्यो सबै मैले क्यामेरामा क्याप्चर गरेर मैले तपाईँलाई देखाएँ। अरू पनि म धेरै रमाइलो भिडियोहरू तपाईँको लागि लिएर आउँछु। सो यो च्यानललाई चाहिँ प्लिज लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। टेक केयर, बाई बाई।